साथीहरु नयाँ भिडियो आइसक्यो। केकलाई फिनिशिङ गर्नु पर्यो यसरी जाली रिबन वाला केक बनाउनलाई। त्यसपछि आफ्नो साइजमा काट्ने जाली बनाउनको लागि आफूले अनुमानित गरेको यसरी काटिसकेपछि यसमा अनि चकलेट हाल्ने माथिबाट चकलेट जाली बनाउनु पर्छ। आफ्नो साइज अनुसार चकलेटलाई यसरी राखेर कोन जस्तोमा अनि एक साइडबाट जाली बनाएर फेरि अर्को साइडबाट जाली बनाउनु पर्यो। यसरी जाली बनाइसकेपछि एकछिन सुक्न दिनु पर्यो। हल्का सुकिसकेपछि अनि केकमा राख्नुपर्छ। केकको माथि एप्लाई गरिसकेपछि एकछिन फ्रिजिङ गर्नुपर्छ। यसमा एकछिन फ्रिजमा राखिसकेपछि सुकेपछि त्यसको माथिबाट नि यो निकाल्नुपर्छ। जाली निकाल्ने माथि भएको बटर पेपर निकाल्नुपर्छ। बटर पेपर निकालेर राख्दै मैले अनि यसको माथिबाट टपिङ गर्ने चकलेटको धुलो जस्तै निकाल्ने। लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई। नयाँ भिडियो हेर्नको लागि यो चकलेट निकाल्नुपर्छ। यसरी यो हार्ट शेपको मोडबाट मैले निकालेको छु। चकलेट निकालिसकेपछि यसको माथिबाट अनि नोजलमा राख्ने छवटा चिरी राख्दिउँ हामी माथि नोजल राखेर 4वटा 5वटा 6वटा यसको माथिमा चिरी राख्ने। यसको माथिबाट अनि अघि खुर्केको हामीले चकलेट राखिदिनु पर्ने। अनि त्यसको माथिबाट रिबन बान्दिने। लगभग रेडी भइसक्यो हाम्रो रिबन वाला केक, रिबन जाली वाला केक। हाम्रो झापातिर त्यसलाई यस्तै भन्छ। तपाईहरुकोतिर के भन्दो रहेछ कमेन्ट गरिदिनु होला। चेरी राखिसकेपछि केक रेडी भयो। रिबन जाली वाला केक। टक्कसँग मेरो केक रेडी भयो। लु हेर्नुहोस् त कस्तो छ साथी हो। यसो लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु मेरो च्यानललाई। सपोर्ट गरिदिनु होला। रिबन जाली वाला केक रेडी भयो। धन्यवाद हेर्दिकोमा भिडियोलाई लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। धन्यवाद।